प्रदेश विशेष में आज हामीसँग हुनेछन् गुरु योजना अनुसार भएन वीरेन्द्रनगर को शहरीकरण बनाइएका पूर्वाधार को पनि छैन व्यवस्थापन कोशी अस्पताल में एक वर्ष में फेरिए तीन प्रमुख बारम्बार सुपरिटेन्डेन्ट फेरिदा सेवा प्रवाह पनि प्रभावित माग बढेपछि धनुषार महोत्तरीका किसान फूल खेतीमा भारतबाट हुने आयात घट्यो र रूपन्देहीमा बढ्यो खेलकुदका गतिविधि उमेर समूहका खेलाडी उत्पादन लोभ लाग्दो नमस्कार म सरोज सिंह थापा यी थिए प्रदेश विशेषमा आजका सामग्री यस बाहेक तनहुको भीमादमा माछा मार्ने जात्राको रौनक सम्बन्धी सामग्री हामीसँग रहनेछ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश सुरुमा प्रदेश संक्षेप शिवरात्रि पर्व का अवसर में देशभर का शिवालय में शनिवार भक्तजन को घुइचो लगे इस अवसर में बागलुंग पाल्पा र म्याग्दी का विभिन्न शिवालय में दिनभर भक्तजन को भीड़ लगे त्यस्तै नेपालगंज स्थित बागेश्वरी मंदिर परिसर में रहेको जुंगे महादेव को दर्शन गर्न छिमेकी मुलुक भारतबाट समेत तीर्थालुहरू आएका छन् उता विराटनगर का विभिन्न शिव मंदिर में ठूलो संख्या में भक्तजन को पूजाआजा गरेका छन् लमजुंग को ईशानेश्वर महादेव मंदिर परिसर में शनिवार भक्तजन को घुइचो लगे त्यस्तै ब्रह्मकुमारी विश्वविद्यालय डोटीले गरेको रथ यात्रा अछामको बैजनाथ धामको परिक्रमा गरी बाजुरा पुर्याइएको छ एक नंबर प्रदेश सभाका सांसदहरूले किसानलाई समयमै मल बिउको व्यवस्था गर्न सरकारसँग माग गरेका छन् प्रदेश सभाको आज बसेको बैठकमा बैठकले शून्य समयमा बोल्ने अधिकांश सांसदले यस्तो बताएका हुन् बैठक में प्रदेश निजामती सेवा गठन संचालन र सेवाका शर्तहरूका सम्बन्धमा व्यवस्था गर्न जारी भएको अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको विधेयक 2079 प्रस्तुत गरिएको थियो पोखराका प्रमुख पर्यटकीय गन्तव्य बारे पर्यटकले अब क्यूआर कोड स्क्यान गरी मोबाइलमै जानकारी लिन पाउने भएका छन् पोखराका पर्यटकीय ठाउँको सांस्कृतिक धार्मिक एवं ऐतिहासिक पृष्ठभूमिबारे जानकारी गराउने सुविधा सहितको प्रविधि शनिबार फेबाथाल स्थित ताल बाराही मन्दिर परिसरमा जडान गरिएको हो जिल्ला अस्पताल जाजरकोटमा कार्यरत स्वास्थ्यकर्मीले सार्वजनिक बिदा तथा अतिरिक्त समयमा काम गरे बापत पाउनुपर्ने सेवा शुल्क दुई वर्षदेखि पाउन सकेका छैनन् आफू र परिवारका लागि समय ननिकाली उपचारमा खटिँदा पनि सुविधा नपाउँदा काम गर्ने जाँगर हराएको उनीहरूले गुनासो समेत गरेका छन् जाजरकोट स्वास्थ्य अस्पतालमा चिकित्सक सहित 80 कर्मचारी कार्यरत रहेका छन् नेकपा एमालेले एक नम्बर प्रदेश कमिटीले पार्टी संगठन सुदृढीकरणका लागि मिशन ग्रास रूट अभियान सञ्चालन गरेको छ विराटनगरमा शनिबार पत्रकार सम्मेलन गरी एमालेले मिशन ग्रास रूट सञ्चालन गरेको जनाएको हो अभियानले पार्टी शुद्धिकरण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पार्टीका प्रदेश एक इन्चार्ज राजेन्द्र गौतमले बताएका छन् लुम्बिनी प्रदेशका संस्कृति पर्यटन तथा उद्योग मन्त्री जानकी प्रसाद यादवले पर्यटनका हिसाबले लुम्बिनी प्रदेशकै नमूना प्रदेश बन्ने दावी गरेका छन् दाङको घोराईमा आयोजित महायज्ञको शनिबार उद्घाटन गर्दै उनले देशको विकास पर्यटन र कृषिबाट मात्रै सम्भव रहेको भन्दै त्यसमा लुम्बिनी प्रदेशको सम्भावना सबैभन्दा बलियो रहेको दावी गरेका छन् प्रदेश विशेषमा पुनः स्वागत छ 2029 सालमा परिकल्पना गर्दा योजनाकार माधव भक्त माथेमाले वीरेन्द्रनगरलाई प्रशासनिक केन्द्रको रूपमा गुरु योजना तयार गरेका थिए तर दशकौँ अघि माथेमाले गरेको सहरको परिकल्पना र वीरेन्द्रनगरको अहिलेको अवस्था पूर्वाधार विकासले उनको मन खिन्न छ
हाल कर्णाली प्रदेशको राजधानी रहेको सुर्खेतको वीरेन्द्रनगरलाई कस्तो शहर बनाउने भनेर परिकल्पना गर्दा माधव भक्त माथेमा 28 वर्षका थिए। 50 वर्षपछि शनिबार वीरेन्द्रनगरमा फेरि एकपटक यही विषयमा चलेको बहसमा 79 वर्षीय माथमाले भाग लिए। सुर्खेतमा जारी कर्णाली उत्सवको चौथो संस्करणमा इन्जिनियर माथेमाले आफूले परिकल्पना गरेको वीरेन्द्रनगरबारे बहस गर्दा उपत्यकाको दक्षिणतर्फ रहेको खेतीयोग्य भूमिमा बस्ती विकास भएको प्रति चिन्ता व्यक्त गरे। वीरेन्द्रनगरको पहिचान नै गुम्ने गरी जथाभावी पूर्वाधार बनेकोमा पनि उनको चित्त दुखाइ छ। सहरको पहिचान कायमै रहने गरी संरचना बन्नुपर्ने उनको सुझाव छ। म अहिले आउँदाखेरि म यो बुटोलमा छु कि नारायणगढमा के थाहा भएन मलाई नि। वीरेन्द्रको चाहना के हो पहिचान के हो भन्ने कुरा वीरेन्द्रनगरले रिक्रिएट गर्न सक्नुपर्छ। कर्णालीको विकास र समृद्धिका लागि सडक पूर्वाधार र कृषि क्षेत्रको विकासमा लगानी बढाउन आवश्यक रहेकोमा जोड दिएको छ। कृषियोग्य क्षेत्रमा बस्ती विकास नगरी यसको उत्पादन वृद्धि गर्न सिँचाइको व्यवस्थापन गर्न सक्नुपर्ने माथेमा बताउँछन्। यो एग्रिकल्चर जुन ल्यान्ड भनेर हामीले जोन गरेको छ त्यसको प्रोडक्टिभिटी उत्पादकता चाहिँ बढाउन सक्नु पऱ्यो। कसरी बढाउने? इरिगेसन ड्रेनेजको मेरो समस्या छ, वाटर लक छ, त्यसलाई ड्रेनेज गर्न सक्नु पऱ्यो। हामीले त्यसलाई एउटा उन्नत जातको कृषिहरूको प्रयोग गर्न सक्नु पऱ्यो। त्यसमा दुई अथवा तिन क्रपिङ गर्न सक्छ कि क्यास क्रपिङ राख्नुपर्छ कि भोलि गएर सबै त्यहाँको उत्पादन बजारमा दिने हो कि। अहिले हामीले तपाईँको के छ भने अस्ति फलफुल किन्नु जाँदाखेरि मैले पहिला दैलेखको सुन्ताला खान्थेँ क्या उन्त्यो सालमा, त्यति बेला सस्तो पनि थियो, एक डोगोको 20 रुपियाँ लिन्थ्यो। अब अहिले जाँदाखेरि सबै बाहिरबाट आएको छ भन्छ, मलाई अचम्म लाग्यो किन बाहिरबाट आउने त। यी कुराहरू चाहिँ प्लानिङको पनि अभिन्न अङ्ग हो क्या, त्यसमा पनि विचार गर्नु सक्नुपर्छ। कर्णाली प्रदेश शिक्षा स्वास्थ्य जस्ता आधारभूत सूचकाङ्कमा मुलुकमै पछाडि छ। गरिबीको कुचक्रमा परेको कर्णाली प्रदेशलाई विकासको मूल प्रवाहमा ल्याउन यस्ता बहसले सार्थक परिणाम दिने अपेक्षा छ। कर्णालीको समय नसुध्रेसम्म त देशको समय सुध्रिन, किनभने देशको टाइमिङ के हो भन्दाखेरि त कर्णालीले कहाँ पुगेको छ त्यसैले निर्धारण गर्छ। सो त्यो हिसाबमा कर्णालीलाई पनि अगाडि त्यो देशको मूल प्रवाहीकरणमा अगाडि बढाउनको लागि के छन् त होइन, हाम्रा समृद्धिका सूचकहरू के छन्, हाम्रा समस्याका कुराहरू के छन्, त्यो पहिलाउने, त्यो कतल्ने र त्यसमा सबैलाई सहभागिता गराउनलाई यसले मद्दत गर्छ। योजनाबद्ध विकासका लागि दशकौँ अघि गुरु योजना तयार भएर पनि सहरीकरण बढ्दै जाँदा अव्यवस्थित बनेको वीरेन्द्रनगर बजार जस्तै अपार सम्भावना भएर पनि कर्णाली सबैभन्दा पछाडि छ। चौथो संस्करणसम्म आइपुग्दा कुडा कर्णालीमा छेडिने बहसले यहाँको सम्भावना र चुनौतीलाई सतहमा ल्याइदिएको त छ, तर बहसमा उठेका विषयको कार्यान्वयनका लागि दृढ इच्छा शक्ति र सुशासनको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। विराटनगरको कोशी अस्पतालमा एक वर्षको अवधिमा 3 जना मेडिकल सुपरिन्टेन्डेन्ट फेरिएका छन्। मेडिकल सुपरिन्टेन्डेन्टको कार्यभार सम्हालेर त्यहाँको वस्तुस्थिति बुझ्न नपाउँदै अर्को सुपरिन्टेन्डेन्ट नियुक्त हुँदा अस्पतालले प्रवाह गर्ने सेवा छिटो छरितो, सुलभ र गुणस्तरीय नभएको जनगुनासो बढेको छ। कोशी अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट भएर कार्यभार सम्हालेको 6 महिनामै डाक्टर यज्ञराज खरेला हटाएर डाक्टर लक्ष्मीनारायण यादव नियुक्त भए। उनी 5.5 महिना मेसु भएर काम गर्न नपाउँदै अहिले नयाँ मेसु नियुक्त भएका छन्। यादव र विकास समितिको एकपटक पनि बैठक नबसी नयाँ मेसु नियुक्त भए। अस्पतालमा 350 बेड सञ्चालनमा रहेको छ। दैनिक 1500 बिरामी ओपिडी सेवामा आउँछन् भने 150-200 इमर्जेन्सी सेवामा र 300 बिरामी अस्पतालमा भर्ना हुन्छन्। अस्पतालमा 97 कार्यालय सहयोगी विकास समिति र नेपाल सरकारका कार्यरत छन् भने बाँकी 50 बढी दैनिक ज्यालादारीमा काम गर्छन्। 97 नेपाल सरकार र विकास समितिको दरबन्दी अनुसार छ। त्यसमा पनि अब के अरे विगतदेखि नै यो ज्यालादारीमा जुन स्विपरको रूपमा काम गर्दै आएको 50 माथि। अस्पतालमा पर्याप्त चिकित्सक भए पनि व्यवस्थापन पक्षको कमजोरीका कारण अस्पतालको ओपिडी सेवा, ल्याब सेवा लगायतका अन्य सेवा लिने ठाउँमा पनि अत्यधिक भिड छ। सेवाग्राहीले सेवा लिन सकस पाउने गरेका छन्। 3 दिन अनिवार्य धाउनै पर्ने, एक दिन आएर पुर्जी काटेर डक्टर देखाउँछौँ, अब अर्को दिन टेस्ट भनौँ, रिपोर्ट भनौँ, 3-4 दिन त एकदम अनिवार्य छ। 4-5 ठाउँ त लाइनै लाग्नुपर्ने, अनि मैले चाहिँ आफूले नसकेर दिदीलाई साथी लिएर आएको।
प्रभावकारी सेवा प्रवाह नहुँदा गरीब विपन्न समस्यामा परेका छन्। संघीय सरकारको मातहतमा रहेको विराटनगरको कोशी अस्पतालमा सेवा सुविधा भने जिल्ला अस्पताल तथा प्राथमिक स्वास्थ्य चौकीको भन्दा पनि ढिलो हुने गरेको छ। अस्पताल राजनीतिक थलो नभएर सेवाग्राहीलाई छरित्यो सेवा दिने थलो बनाउन सम्बन्धित निकाय गम्भीर बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ। मठ मन्दिरमा चढाउँदा वा देवी देवताको पूजाआजा गर्दा फुलको खोजी हुनु सामान्य चलन हो, तर केही वर्ष यता पार्टी र विभिन्न कार्यक्रममा स्वागत सत्कार गर्न पनि फुल अनिवार्य हुन थालेको छ। फुलको माग बढेपछि धनुषा र महोत्तरीका किसान फुल खेतीतर्फ आकर्षित भएका छन्। धनुषाको नगरायण नगरपालिका घोडघास बस्ने महादेव पण्डित 30 वर्षदेखि फुलखेती गर्दै आएका छन्। 2 बिघा जग्गामा फुलखेती गर्दै आएका पण्डितले आफूले उब्जाएका फुल र माला जनकपुर र काठमाडौँसम्म पुर्याउँछन्। 3 दाजुभाइसँगै फुलखेतीमा लागेका पण्डितले 10 जनालाई रोजगारी समेत दिएका छन्। उनीहरूले फुलमाला बेचेर नै वार्षिक 10 लाख रुपियाँ भन्दा बढी आमदानी गर्छन्। 60-70 हजार लाख रुपियाँको आमदनी हुन्छ। लेबर सेबर मिलाएर 10 लाख 20 लाख हामीहरूलाई पनि बाँच्छ। अनि के गर्ने, बसेर केही फाइदा छैन। अहिले चाहिँ हामीहरूलाई सरकारले सहयोग चाहिँ गरेको छैन। यो फुल खेती गर्नलाई सरकारले केही अनुदान, पानीको सिँचाइ, खाल मद अलि केही यो गरिदियो भने हामीको झन् सजिलो हुन्छ। जनकपुरधाम उपमहानगरपालिका देवपुरा रुपैठाका रामदयाल मालीले पनि झन्डै 3 दशकदेखि फुलखेती गर्दै आएका छन्। 1.5 बिघा जग्गामा फुलखेती गरेका मालीले 15 जनालाई रोजगारी दिएका छन्। यतिका वर्षदेखि फुलखेतीमै रमे पनि आफूले सरकारी अनुदान र प्राविधिक सहयोग नपाएको उनको गुनासो छ। बोर्डिङ भयो, पम्पिङ सेट भयो, जेटियो भयो, अब जस्तो औषधि लाइन जति भयो त्यसको चेक गरेर राम्रोसित देखरेख गर्यो भने हामीलाई त्यति मर्का पर्दैन। मन्दिरै मन्दिरको सहर जनकपुर धाममा मात्रै मागको 50% पनि फुल उत्पादन हुन सकेको छैन। त्यसैले जनकपुर लगायतका सहरमा बेचिने फुल र माला पटना, दरभङ्गा जस्ता भारतीय सहरबाट ल्याइन्छ। किसानले कहाँबाट के गर्छ, यहाँ फेरि भारतको माला ल्यायो भने यहाँ त महँगो बेच्नुपर्छ, फेरि नेपाली जनतालाई महँगो भएपछि त अलि ऊ हुन्छ, अनि कसरी हुन्छ सच भन्नुहोस्। नेपाल सरकारले हामीलाई कुनै सुविधा दिनु पर्यो। केही वर्ष यता धेरै किसानले फुलको व्यावसायिक खेती सुरु गरे पनि तिनै तहका सरकारसँग फुल खेती सम्बन्धी नीति छैन। अन्य बालीको तुलनामा सरकारले यसलाई प्राथमिकतामा नराखेकोले फुल खेती गर्ने धनुषाका किसान निराश छन्। क्षेत्र विस्तारमा धेरै ठुलो पुँजीको पनि आवश्यकता पर्दैन, रह्यो प्राविधिक सरसल्लाह। उसको साधारण सिँचाइ सामग्री होस्, चाहे बाली संरक्षण सामग्री होस्, सिँचाइ बाली संरक्षण मुख्य काम हो यसमा, त्यसको लागि चाहिँ हामीबाट सक्दो सहयोग, जति किसानहरू आउँछ त उहाँहरूलाई हामी सहयोग गर्छौँ। बजारको माग अनुसार फुल उत्पादन गर्नको लागि स्थानीय किसानलाई प्रोत्साहित गर्न सकेमा भारतीय बजार प्रतिको परनिर्भरता हट्नुको साथै फुल किसानहरूको मनोबल बढ्ने थियो। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा। प्रदेश विशेषमा पुनः स्वागत छ। पछिल्लो समय रूपन्देहीमा खेलकुदका गतिविधि धेरै हुन थालेका छन्, जहाँ युवा खेलाडी मात्र होइन उमेर समूहका जुनियर खेलाडी समेत लोभलाग्दो किसिमले उत्पादन भइरहेका छन्। बागलुङकी शान्ता सुनार बुटबलको एभरेस्ट बोर्डिङ स्कुलमा पढ्दै र भलिबल खेल्दैछिन्। आफ्नो अध्ययनसँगै नियमित साँझ बिहानको तालिमकै कारण यस क्षेत्रमा हुने गरेका नगर जिल्ला हुँदै 9वौं राष्ट्रपति कपमा महिला भलिबल टिमबाट प्रदेशको प्रतिनिधित्व गरिसकेकी छिन्। रेगुलर ट्रेनिङ अनुसार त्यही अनुसारको डाइट अनि पढाइ पनि सँगसँगै चलिरहेको छ। राष्ट्रिय महिला टिमको क्लोज क्याम्पमा 2 पटक खेलेकी रूपन्देहीकी निशा चौधरी भविष्यमा नेपालको राष्ट्रिय टिमबाट खेल्ने सपना बुनेकी छिन्। 2 चोटि नेसनल टिमको क्लोज क्याम्पमा परिसकेको छु र मेरो इच्छा नेपाल टिमबाट खेल्ने छ।
क्रिकेटका पूर्व राष्ट्रिय खेलाडी शक्ति गौचन पछिल्लो समय जुनियर खेलाडी उत्पादन अभियानमै लागेका छन्। रूपन्देहीमा एकेडेमी खोलेर प्रशिक्षण चलाएका उनले वार्षिक रूपमा उमेर समूहको राष्ट्रिय प्रतियोगिता गर्छन्। यसपालि आफ्ना बुबा खड्गप्रसाद गौचनको स्मृतिमा 5 संस्करणको स्टार क्रिकेट U19 राष्ट्रिय क्रिकेट प्रतियोगिता खेलाइरहेका छन्। जुनियर क्रिकेटरलाई यदि हामीले चाहिँ ग्रास रुटबाटै म्याच दिन पायो भने चाहिँ आई थिङ्क मलाई लाग्छ कि त्यो पछि गएर फ्युचरमा चाहिँ एकदमै भनौँ न योगफल भनौँ न त्यसको चाहिँ रिजल्ट पाउनेछ भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ यो जुनियर क्रिकेटरलाई बढी प्राथमिकता दिएर आफ्नो बुवाको नाममा चाहिँ टुर्नामेन्ट गराएँ। फुटबलर विमल घरतीमगर लगायतका खेलाडी उत्पादन गर्ने रूपन्देहीमा उमेर समूहको खेल प्रशिक्षण दिन इन्फा एकेडेमी छ। निजी स्तरका 13 फुटबल, क्रिकेट, बास्केटबल, लन टेनिस लगायतका खेल्ने एकेडेमी छन्। खेलको ग्रासरुट विकासमा यहाँका निजी तथा सामुदायिक विद्यालयले लगानी समेत गरेका छन्। स्थानीय तहले समेत रनिङ सिल्ड मार्फत प्रतियोगिता आयोजना गर्ने र खेलाडी उत्पादनलाई प्रोत्साहन गरिरहेका छन्। विद्यालयले स्कलरसिप दिन पर्यो, पढ्न लेख्न फिर दिन पर्यो र खेलकुदको लागि राम्रो प्रशिक्षक उपलब्ध गराइदिन पर्यो। बल्ल चाहिँ हामी जस्तो युवा खेलाडीले राष्ट्रिय लेभलसम्म खेल्न सक्छन्। राष्ट्रिय टिमबाट 2 खेलिसक्यो होइन, साउथ एसियन गेमदेखि लिएर अरू अनि क्लोज क्याम्पहरू नानीहरू परेको परेछन्, अन्तिममा आएर फालिन्छन्। यिनीहरूको एक्सपिरियन्स कम छ र अलिकति उमेर पनि कम छ अहिले। खेलाडी राम्रो हुन जग बलियो हुनुपर्छ, यसर्थ तिनै तहका सरकारले बालबालिकालाई खेलकुदमा प्रोत्साहन गर्न, उमेर समूहका जुनियर खेलाडी उत्पादन गर्न र अभ्यासका लागि उचित खेलकुद पूर्वाधार बनाउन थप लगानी गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। तनहुँको भेमादमा शनिबार माछा मार्ने जात्रा लाग्यो। परापूर्व कालदेखि नै महाशिवरात्रिका दिन भेमादमा माछा मार्ने जात्रा लाग्दै आएको हो। यो जात्रा स्थानीय सामाजिक सद्भाव र आपसी सम्बन्ध नवीकरण गर्ने माध्यम बनेको छ। परापूर्व कालदेखि नै यो खोलामा महाशिवरात्रिका दिन माछा मार्ने जात्रा लाग्ने गरेको छ। शिवरात्रिको दिनमा हाम्रो पितापुर्खाहरू चाहिँ गरिरहेको चलचल्न हामीले यो शिवजीको नाममा खेल्ने माछा मार्ने गर्ने रीतिरिवाज पहिले चलिरहेको रीतिरिवाज। माछा मार्ने जात्रा भर्न बालक वृद्धसम्म पुडुवा खोला पुग्छन्। ढडिया, थकाली, जाल, डोको लगायतको सामग्री प्रयोग गरी परम्परागत शैलीमा माछा मार्ने प्रचलन छ। माछा मार्ने जात्रा आफन्तसँग भेटघाट र हालचाल बुझ्ने माध्यम मात्र बनेको छैन, आपसी सद्भाव र भाइचाराको विकास गर्न समेत सहयोगी बनेको जात्रामा सहभागी बताउँछन्। माछा पकड्न आउँछ, मार्न आउँछ अनि आफ्नो मान्छेसँग भेटघाट हुन्छ, रमाइलो हुन्छ। यसो वर्षदेखिको एकपालि बुढोखोले माछा मार्ने पहिला अनि खेल्ने, पाए पनि नपाए पनि भेला हुने, रमाइलो व्यवस्थापन गर्ने। तनहुँको माझकोट, शेर्का, सुनाकोट, जलौदी, खेग्रेटार, पिरुङ लगायतका ठाउँबाट हरेक वर्ष शिवरात्रिका दिन बुढा खोलामा माछा मार्ने स्थानीयको भिड लाग्ने गर्दछ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, भीमात, बुढा खोला, तनहुँ। देश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।